So hello guys, today I will show you my gimbal DJI Osmo 5. Okay, just joking है। अनि मैले चाहिँ आज अनबक्सिङ गरिरहेको छु मेरो यो 3 एक्सिस गिम्बल। अनि अब हुन त म आउटडोरमा आएको छु हैन, अनि गिम्बलकै अनबक्सिङका लागि आएको छु, तर चाहिँ यो गिम्बलको बक्स चाहिँ मसँग छैन हैन अहिले। अनि तलबाट आउँदा पनि आएन। नेपालगञ्जबाट सिमकोटको कार्गोमा आउँदाखेरि चाहिँ यो भारी धेरै भएर चाहिँ बक्स के हुन्छ साथमा सबै फालेको रहेछ हैन। तर यो सँग चाहिँ आएको छ यो मिनी ट्राइपड र चार्जर आएको छ है। यो सँग आएको चाहिँ 10-15 दिन भइसक्यो होला, तर मैले चाहिँ 1-2 दिन यसलाई चाहिँ युज गरिरहेको थिएँ हैन। चाहिँ आएको छ हैन। योसँग मिनी ट्राइपड र के भन्छ चार्जर केबल एडेप्टर त केही पनि आएको छैन, खासै आउँदैन होला योसँग के आउनु हैन। अब तारको क्वालिटी चाहिँ अब ठिकठाक छ हैन, धेरै राम्रो पनि छैन। अब यो गिम्बल नै ठिकठाक छ हैन, प्रिमियम नै होइन नि यो चाहिँ, सो त्यही भएर होला। अनि यो मिनी ट्राइपड चाहिँ यहाँ यसरी लाग्छ हैन। अनि यसलाई अब टाइम ल्याप्स दिने बेलामा या टेबल भिडियो बनाउनु छ भने चाहिँ यो यस्तो राख्नु पर्ने हुन्छ। अनि अब यो खासै यस्तो यो चाहिँ ग्रिप राम्रो छ हैन, तर धेरै राम्रो चाहिँ छैन। DJI को गिम्बलहरु चाहिँ मैले अहिलेसम्म युज गरेको छैन हैन। अब औकातै छैन हैन यस्तो गिम्बल युज गर्ने। अनि यो चाहिँ यो सालै किनेको हो। तल किनेको चाहिँ दराजबाट किनेको हैन। म यहाँ दराजको स्क्रिनशट देखाउँछु, तर यहाँ आउन चाहिँ ढिलो भयो के। अनि अस्तिदेखि म चाहिँ एकदम बिजी थिएँ हैन। अब गाउँमा पूजा थियो के थियो अनि सो त्यही भएर चाहिँ मैले यो अनबक्सिङको भिडियो चाहिँ ल्याउन पाएको छैन। अब यस्तो गिम्बलको अनबक्सिङ त कतिपय युट्युबरहरूले दिएको छ हैन, फेमस युट्युबरले। हुन त पहिले पनि हजुरहरूले देखिसक्नु भयो होला यो गिम्बलको इन्टरफेस चाहिँ। अब यहाँ चाहिँ जोयस्टिक छ अनि सबभन्दा माथि चाहिँ दुईटा लाइट इन्डिकेटर छ। यो लाइट चाहिँ चार्जिङ हुने बेला र यो लाइट चाहिँ अन भएको बेलामा, अनि यो चाहिँ जोयस्टिक। सो अनि यो चाहिँ अब WT लेखेको चाहिँ जुम रहेछ हैन, जुम तान्ने आउट गर्ने, जुम इन जुम आउट। अनि यो चाहिँ पावर अन अफ बटन र मोड बटन पनि रहेछ। अनि तलको चाहिँ यो क्याप्चर गर्ने, अनि यो क्याप्चर गर्ने चाहिँ केवल यसको एपमा काम गर्दो रहेछ, बाँकी अरू एप्समा चाहिँ काम गर्दैन रहेछ। यो गिम्बलकै एप्सको कुरा गर्ने हो भने चाहिँ गिम्बल गो भन्ने रहेछ हैन। अब थर्ड क्लासको एप्स रहेछ। अब चिप क्वालिटीमा ल्याएको गिम्बल, त्यसमा पनि चिप क्वालिटी एप्स रहेछ हैन। अब एक त फोनमा OIS छैन हैन, अर्को चाहिँ यो गिम्बलले खासै स्टेबलाइज गर्दैन। OIS र यो गिम्बलको मिक्सचर भयो भने चाहिँ एकदम राम्रो हुने रहेछ, तर मसँग त्यस्तो फोनै छैन OIS भएको। मसँग चाहिँ अहिले छ Mi11 लाइट फोन हैन, 4G वाला। यो गिम्बल चाहिँ मैले सिनेमेटिक शटहरू लिनको लागि ल्याएको हैन। अब खासै सिनेमेटिक शट त मैले खै लिन सक्छु कि सक्दिनँ थाहा भएन, तर पनि कोसिस चाहिँ गर्छु। यहाँ चाहिँ एडजस्ट गर्ने स्क्रु छ हैन, यहाँबाट चाहिँ लुज टाइट हुन्छ अनि यहाँ चाहिँ एडजस्ट हुन्छ। यसलाई चाहिँ विथआउट फोन अन गर्यो भने चाहिँ भाइब्रेट हुँदो रहेछ हैन। जस्ट म देखाइदिन्छु है, भाइब्रेट भइरहेछ नि, मोटरको आवाज आइरहेछ, म सुनाउँछु है। यसमा चाहिँ फोन राख्नै पर्ने रहेछ हैन। अब मसँग यो रेडमी को 9C छ हैन। ल आई थिंक एडजस्ट भइसक्यो हो, अन पनि भइसक्यो है। ल मैले अब युज गर्ने भनेको यो है, यो फोन Mi11 लाइट। अनि यसको एउटा मोड चाहिँ छ लक मोडमा, चाहिँ प्यान फलो छ, अनि एउटा चाहिँ अल फलो छ के। 3वटा मोड छ यसमा। एउटा चाहिँ यस्तो टिल्ट प्यान सबै हुन्छ के, तर यसमा चाहिँ एउटा लिमिटेसन छ के, यहाँबाट चाहिँ जाँदैन हैन, अनि यहाँबाट चाहिँ फेरि जाँदैन के, स्केपमा आउँदैन, पोर्ट्रेटमा भइरहेको हुन्छ यस्तो गऱ्यो भने चाहिँ। अनि एउटा अब लिमिटेसन त छ हैन। अब यो फोनमा चाहिँ केही पनि देखिरहेको छैन है मोटर सोटर, तर यो Mi11 लाइटको अल्ट्रा वाइडबाट चाहिँ मोटर देखिरहेको हुन्छ हैन। यसको यो मोटर चाहिँ देखिरहेको हुन्छ के। अब DJI जस्तो भएको भए चाहिँ देखिँदैन होला। अब सस्तो पर्यो हैन, 8,000 जति परेको थियो मलाई, 8,000 आसपासमा परेको थियो। यो चाहिँ दराजबाट किनेको।
अनि अब त्यति हो हैन। अब म चाहिँ एक दुई सिनेमेटिक शट भयो भने अब यो गिम्बलको जे भयो भने म हजुरहरूलाई देखाउँछु हैन। एक दुई महिनापछि चाहिँ म यसको रिभ्यू पनि ल्याउने कोसिस गर्छु हैन। मसँग कस्तो एक्सपिरियन्स भयो यसको, अनि यसको ब्याट्री चाहिँ कति टिक्छ भनेर चाहिँ म रिभ्यू गर्छु। आएको धेरै दिन बाद पनि छैन, मैले युज पनि धेरै गरेको छैन। अनि अब यसको ब्याट्री कतिसम्म टेक्छ कि खोइ थाहा भएन। अब यसको नाम नै थाहा छैन के एकदम मलाई। यसको 3 एक्सिस गिम्बल भनेर छ हैन दराजमा। अनि खोइ यसको एक्ज्याक्ट नाम चाहिँ के भन्छ त्यो चाहिँ थाहा नै भएन कि मलाई। म चाहिँ अहिले अब जाँदैछु। अब ठिकठाक छ, बजेटको हिसाबले गर्दा ठिकठाक छ। यो चाहिँ काफी स्टेबल पनि राख्छ यसले। अब धेरै मेहनत त गरेन हैन, तर पनि ठिकठाक मेहनत चाहिँ गरियो। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्, बेल आइकन पनि प्रेस गर्नुस्। अनि अब यस्तै भिडियोहरू, अब खासै यस्तो अनबक्सिङ भिडियोहरू केही पनि आउँदैन हैन यसमा। तर पनि कुनै कुनै बेला म अनबक्सिङ भिडियोहरू हालेर राख्ने गर्छु। सो यो चाहिँ ब्लगिङ च्यानल हो हैन। अनि हजुरहरूले नयाँ नयाँ ठाउँहरूको ब्लग हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सबै यति हो। टेक केयर, बाई बाई।